सकी गोनीमा पनि तपाई भाग लिएर आउनुभयो पाडेहरुलाई रमाइलो गरेर आउनुभयो है हजुर अब सकी गोनी तपाईलाई एकचोटी देख्न पाउँछ त्यो सिन कथा आए अनुसार उहाँहरुले मलाई समावेश गर्नुहुन्छ मलाई सहभागी गराउने कुरा जानकारी प्राप्त भएको छ र मायालुको यारले त्यति धेरै गाल्छ भन्नुहुन्छ त्यस्तै सरोज दाइलाई परेर होला के मेरो ज्यान नहेर्नुस् अनुहार हेर्नुस् उहाँको नि अनुहार हेर्नुस् एकचोटी पुरै चाउरी परिसक्यो है म जन्मिदै यस्तो गोप्य रूपमा ओइ गनगन पिरती लाउ तासो लाउन नखोज उता जाऊ ए सबको सामु आई सरोज न पार हेलामा ए आई जो भन्छौ कै नभाबे हे तिमी जस्तो ओइ गनगन खोजेर पाउँदैन अवसर आए नै भन्न हे मनको कुरा ए बॉयफ्रेन्ड बना बुढो त नबना हे तिमले विचार ओइ गनगन गरेर बोल यति छिटै मन पेट नखोल खान्छु कसम ओइ मन मन भोब फेर्दिन तिमलाई बाहे कसैलाई हेर्दिन के छ विचार हेरल जरुरत आइराख्छ नि बेला बेला ज्वरो त मलाई मात्र होइन जो मान्छे मायामा पर्छ नि मायामा परेको मान्छे जो कोहीलाई पनि कतै न कतै ज्वरो भएन कि अहिले तपाईँलाई चाहिँ आउँछ कि आउँदैन आउँछ भनिदिनु न सिधै म पनि त मान्छे आउँदैन मौका पनि आउला नि जुरला नि त कोही पत्याउने भेट्यो भने एकदम आशमा छु दाईको बिहे होला अनि टक्क सारी नयाँ सारी चोलो लाएर चाहिँ दाईको बिहेमा जनता जाम्ला नाचौँला भन्ने आश बोकेको छु कहिले हो थाहा छ तिम्रो याद आउन थाल्छ मुसौरी भाइरल जरो 104 आइहाल्छ हे जब तिम्रो याद आउन थाल्छ मुसौरी भाइरल जरो 104 आइहाल्छ ए धनचरीले धानैको बिउ खायो मुसौरी मनचरीको मायाले जिउ खायो तिम्रो घरमा सिलौटो लोरो जिरा पिन्न आइरहन्थे म मोरो बदम खाको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको ए के छ खबर पुरानो जोडाको उहाँले मलाई भनिसक्नु भएको छ यो भाग दुई आयो भने प्रतिमाजी हजुरले गाउने भन्नुभएको छ सबै सरोजीको हातमा छ भन्नुभएको छ अब हेरौँ के छ कसले कमल भाइले ठिक छ हामी समन्वय गरौँ के समस्या छ एउटा गर्नु चाहिँ छैन त्यो अवश्य गर्नु छ यसको भाग दुई भयो भने प्रतिमाजीले गाउने सरोज दाईले गाउने मैले के गर्ने शब्द लेख्ने अनि पैसा जति सबै प्रतिमा अर्यालले हाल्ने धेरै कलाकारहरूको बिचमा धेरै अतिथि जजहरूको बिचमा र धेरै दर्शकहरूको बिचमा भएको यो कार्यक्रम कहिलेसम्म चल्दैछ भन्ने कुराहरू त दर्शकहरूलाई थाहा भइरहेछ अब कस्तो भइरहेछ यो कार्यक्रम र कहिले समापन हुँदैछ अब यही चैत्र 30 गतेसम्म रहनेछ असाध्य सौहार्द वातावरणमा अनुशासित तरिकाले यो टुनी खेलमा भव्य सभ्य तरिकाले कार्यक्रम भएको मैले आभास गरेको छु वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 01-5970-222 फर मोर डिटेल्स विजिट www.websurfer.com.np वैदिक आयुर्वेद सेवा प्रालिले हिमाल पहाड तराईबाट जडीबुटीहरू संकलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौँ नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ लालीगुराश.com सबै खबर सबैका लागि नमस्कार हार्दिक स्वागत छ लालीगुराज.com लालीगुराज.com को साथमा म कमल सरगम छु दर्शकबिन लालीगुराज.com को आजको श्रृङ्खला असाध्य विशेष छ केही दिन अगाडि तपाईँले सकी गोनी टेलिसिरियल हेर्नुभयो होला त्यो टेलिसिरियलमा नेपाली लोकदोरी क्षेत्रमा पछिल्लो पुस्तामा सर्वाधिक रुचाएका गायक सरोज लामिछाने त्यहाँ एक अतिथि गायकको रूपमा पुग्नु भएको थियो उहाँले नेताहरूलाई अब यो पटक त भोट माग्ने क्रम जारी छ र भोट माग्न जानुभएको थियो अब के भयो सकी गोनीमा देखिनु भएको एउटा पात्र गायकको रूपमा अब निरन्तर हुन्छ कि हुन्न उहाँको सकी गोनीमा रोल अनि अब लोकदोरी क्षेत्रमा उहाँले गाएका सयौँ गीतहरू नेपाली लोक सङ्गीतमा सर्वाधिक लोकप्रिय छन् र कयौँ गीतहरू करोडको क्लबमा प्रवेश भएका छन् प्रवेश गर्ने क्रममा छन् अनि सँगै
नेपाली लोकदोरी क्षेत्रमा त्यत्तिकै सफल भएकी त्यस्तै आम दर्शकको माया पाएकी गायिका प्रतिमा अर्याल पनि आज हाम्रो बिचमा हुनुहुन्छ। उहाँहरू दुवैजना काठ क्षेत्रले जन्माएको गायक गायिका हुन्, तर हामीले जहिले पनि भन्ने गर्छौँ उहाँहरू नेपाली लोकदोरी क्षेत्रमा सबै क्षेत्रमा उत्तिकै चर्चामा पुग्नुभएको कलाकार हुनुहुन्छ र आज उहाँहरूसँग पहिलोपटक सँगै राखेर कुराकानी गर्ने एउटा अवसर मिलेको छ। श्रृङ्खला अन्तिम समय होला र कार्यक्रमलाई प्रायोजन गरेको छ वेबसर्फरले फास्ट इन्टरनेट केबल टिभीको लागि। वेबसर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै प्रायोजनमा साथ दिएको छ वैदिक आयुर्वेद सेवा प्रणाली टाङ्लाफाट कीर्तिपुरले। भन्दै लाग्छु कुराकानीतर्फ हार्दिक स्वागत छ दुवैजनालाई लालीगुराज डट कम र मेगा स्टार टिभीमा। धन्यवाद र नमस्कार। अब म दाईबाट सुरु गर्छु। हुन्छ। अब आज विशेषतः नेपाली लोकदोरी क्षेत्रले मन पराएको दुवै कलाकार हुनुहुन्छ र पछिल्लो समयमा त टिकटकमा सायद यी दुवै कलाकारले गाएका गीतहरू एक छत्र राज गर्छन् पनि होइन। कति खुसी लाग्छ अब एकैसँगै सहकार्य नगरे पनि फरक फरक तरिकाले गीत आइरहँदाखेरि पनि प्रतिस्पर्धा हुन्छ नि त। सबभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद यो अवसरका लागि र लालीगुराज डट कम मेगा स्टार र मेगा स्टारलाई धेरै धन्यवाद र सबै दर्शकहरूलाई हार्दिक स्वागत छ। असाध्यै सुमधुर आवाजको धनी मैले मन पराएको बुलन्द आवाज भएकी गायिका प्रतिमा अर्याल सँगै हुनुहुन्छ। आज हामीले पहिलोपटक नै यसरी अन्तर्वार्ता दिएका छौँ। हामी लोकदोहोरी महोत्सव राष्ट्रिय लोकदोहोरी महोत्सवको यो स्टेजमा छौँ र मैले उहाँलाई चाहिँ विशेष त हामीले अघिल्लो चरणमा गरेको जुन कार्यक्रम थियो त्यो कार्यक्रममा उहाँको मेरो राम्रो चिन्जान भयो। उहाँको कलालाई म असाध्यै सम्मान गर्छु र उहाँले मसँग सहकार्य गर्नका लागि हामीले एक खालको निर्णय गरेका थियौँ र केही समय ढिलो भयो र उहाँले असाध्यै राम्रा राम्रा लोकप्रिय गीतहरू गाउनुभयो र चर्चाको शिखरमा पुग्नुभयो। म सबभन्दा पहिला उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँ यही स्टेजमा 3 वर्ष अगाडि प्रतियोगी गायिकाको रूपमा आउनुभएको थियो, मैले योभन्दा फरक पर्दैन, त्यो बेलामा टप कतिसम्म पुग्नुभयो? अगाडि आउनुभएको थियो, उत्कृष्ट गायिकाको त अवार्डै पाउनुभयो होइन, यहाँबाट सम्मानै लिएर जानुभयो। तैपनि एउटा एक हिसाबले प्रतिस्पर्धात्मक रूपमा तपाईँ आउनुभएको कलाकार आज आयोजक टिमबाट र यहाँ मजाले तपाईँका चर्चित गीतहरू सुन्ने दर्शकहरू भए, कति खुसी लाग्छ यो 3 वर्षमा भएको परिवर्तनलाई हेर्दा? एकदमै खुसी लाग्छ। दाईले भनिसक्नुभयो, दाईसँग भेट पनि पहिला यही ठाउँमा भएको हो। दाईसँग गीत गाउने योजना बनाइराख्दाखेरि हाम्रो योजना पनि भएका हुन्, तर तयारीमा पनि छौँ, तयारी नै छौँ, आउन सक्छ होइन, आउँछ एउटा चाहिँ भनेका भने छौँ, तर त्यो समय जुर्नु पर्ने रहेछ, अब कहिले आउँछ भन्ने कुरा हो। म दाई पनि एकदम अग्रज, आफ्नो अग्रज दाई एकदमै उहाँहरूकै गीत सुनेर नै अगाडि बढिरहेको छु। एकदम खुसी लाग्छ जुन अब पहिला यहीँ गाएर उत्कृष्ट गायिका भएर चाहिँ सम्मानसहित भनौँ न जान पाउँदाखेरि एकदम खुसी लागेको थियो। अब अहिले पनि एकदम खुसी छु दाईहरूसँग सँगै हातेमालो गरेर चाहिँ। अहिले चाहिँ तपाईँले अरू अरूलाई उत्कृष्ट गायिका बनाउनु पऱ्यो होइन, अहिले तपाईँ पनि जज हुनुहुन्छ? नै छैन, मेरो जज गर्ने हैसियत पुगिसके होइन, म बिस्तारै भर्खर बामे सर्दैछु। अहिले चाहिँ तपाईँ आयोजक टिमभित्र मात्र भनौँ न। ओके, जस्तो सरोज दाईलाई मैले सोध्न चाहेको, अहिले हुन त यो क्षेत्रगत रूपमा कुरा गर्न पनि चाहन्न, तैपनि जहाँ जन्मियो त्यो जन्मेको ठाउँलाई त भन्न पायो नि, अब यो अलिकति काठ एरियाको रूपमा हेरिन्छ, त्यो ठाउँबाट प्रतिनिधित्व गरेर राष्ट्रिय स्तरमा पनि एउटा छुट्टै छाप छोडेको तपाईँहरू दुई कलाकार होइन। काठ क्षेत्रका गीतहरू पनि नेपाली सङ्गीत क्षेत्रमा राष्ट्रिय स्तरमै चल्दो रहेछ भन्ने एउटा उदाहरण तपाईँहरू भन्नुभयो र अहिले तपाईँहरूका गीतहरूलाई काठे गीत भन्दैनन् भनौँ न, समग्र क्षेत्रमा चल्ने गीत भन्छन्, तिले कतिको उत्साहित बनाउँछ? अब भौगोलिक हिसाबले हामी विशेष त काठ आसपासमा जन्मिएको हुनाले हाम्रो कल्चर हाम्रो संस्कृति काठे भाका हो र काठे भाकालाई विशेष त पछिल्लो समय हाम्रा सम्पूर्ण दर्शक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दर्शकहरूले रुचाइदिनु भयो। यहाँले रुचाइदिएरै हाम्रा गीतहरू सर्वव्यापी रूपमा चर्चा पाए र मलाई लाग्छ भौगोलिक क्षेत्रले हामीले काठे भाकाहरू गाए पनि हामी सबै प्रकारका गीत गाउन सक्ने हैसियत राख्दछौँ। हामीलाई त्यो प्लेटफर्म नभएर हुनसक्छ, हामीलाई त्यो अवसर नभएर हुनसक्छ, अथवा हामीलाई त्यो अवसर नजुरेर हुनसक्छ र त्यो समय नभएर पनि हुनसक्छ, तर हामी सबै प्रकारका गीतहरू गाउन सक्ने हैसियत राख्दछौँ र विशेष त आफ्ना सिर्जनाहरू आफ्ना गीतहरू यसरी सर्वव्यापी रूपमा चाहिँ दर्शक श्रोताले मन पराउँदा असाध्यै भाग्यमानी भएको महसुस गरेको छु र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई जहाँबाट जसरी सुन्नुहुन्छ, जसरी मन पराउनुहुन्छ, जसरी माया गर्नुहुन्छ, सबैलाई हृदयदेखि धन्यवाद पनि दिन्छु। अलिकति गाह्रो हो काठ गीतहरू पनि गाउन, देख्दा चाहिँ ठाडो गा जस्तो, तर त्यो उठान त गाउँदै गर्दा त त्यसका खिट्काहरू छोड्नै गाह्रो हुन्छ भन्छ नि, त्यो कतिको सही हो?
अब यस्तो हो, काठे गीत त अलिक गाह्रै हुन्छ होइन दाइ? एकदम गाह्रो हुन्छ, जुन पश्चिमका भन्दा चाहिँ एकदम गाह्रो हुन्छ। यसमा चाहिँ धेरै नोटहरू लाग्ने भएको भएर, यसमा विभिन्न प्रकारका नोटहरू लाग्ने भएको भएर र हाफ नोट बढी लाग्ने भएको भएर पनि काठे गीत गाउन असाध्यै गाह्रो छ, कठिन छ। कहिलेकाहीँ दोहोरी साँझमा जाँदाखेरि पनि गीतहरू गाइसकेर पनि कतिपय कलाकारहरूले, कतिपय म्युजिसियनहरूले त्यो नोट भेटाएको हुँदैन होइन, तर नोट भेटाउन असाध्यै गाह्रो र विशेष त हाफ नोटहरू धेरै लाग्ने, विशेष गरी सबै नोटहरू लाग्ने प्रयोग हुने भएको हुनाले पनि काठे गीत अलिकति कठिन छ गाउनको लागि। अब यहाँ अब गीत र कलाकारलाई चिनाउने त्यो चिनारीको कुरा गर्छु, तपाईँहरू गीत काठे गीत गाए पनि कलाकार त राष्ट्रिय कलाकार हो नि होइन, र तपाईँहरूले गाएको गीत राष्ट्रिय स्तरमै चलिसकेपछि त्यसको बेग्लै पहिचान पनि हुन्छ। तपाईँलाई काहीँ कतै कहिलेकाहीँ त्यो हुन्छ नि त्यो ब्यानरतिर काठे गायक भनेर परिचय दिन्छ नि, कतिको दुःख लाग्छ? विशेष त अब काठे गायक भन्दा, काठे क्षेत्रको भन्दा म आफूलाई विशेष त दुःख लाग्छ, र सम्पूर्ण दर्शकहरू, सम्पूर्ण कलाकारहरू, सम्पूर्ण चाहिँ अर्गनाइजरहरू जोसुकै हुनुहुन्छ, जसले चाहिँ काठे क्षेत्रको अथवा काठे गायक भनेर उपनाम दिनुहुन्छ, म यसको असाध्यै विरोधी हुँ। किनभने जुनसुकै कलाकारले जुनसुकै गीत गाउन सक्छ, गीत काठे हुनसक्छ तर गायक काठे हुँदैन। क्षेत्र त सबै क्षेत्रमा चल्ने, सबै क्षेत्रकाले मन पराउने हुन्छ, काठे क्षेत्र भन्ने मात्रै हुँदैन, सबै क्षेत्रमा त्यो गीत मन पराउने सुनिने भएको हुनाले म गीतलाई लोकदोरी गीत भन्न चाहन्छु र गायकलाई लोकदोरी गायक भन्न चाहन्छु। होला आफ्नो क्षेत्रको पहिचान होला, आफ्नो क्षेत्रको कल्चर झल्काउँछ होला, त्यो आफ्नो ठाउँमा छ, तर काठे गायक काठे दोहोरी भन्दा पनि लोकदोरी र लोकदोरी गायक भन्दा अझ म मन पराउँछु। ओके, अब यो कुरामा तपाईँको चाहिँ के छ धारणा? एकदमै मेरो पनि त्यस्तै हो, दाजुले भने जस्तै हो। अब हामी भनेको कलाकार भइसकेपछि हामी सबै क्षेत्रका गीतहरू गाउन सक्छौँ, त्यो भएकारणले अब लोकदोहोरी गायक गायिकाहरू होइन भन्दाखेरि नै उचित हुन्छ होला। त्यसमा एउटा चाहिँ क्षेत्र छुट्याएर चाहिँ भन्दाखेरि चाहिँ सबैको अब त्यो मन दुखाए त भइहाल्छ नि। अब म अर्को कुरा प्रसङ्गगत रूपमा, जस्तो तपाईँहरूको गीतहरूको चर्चा, सरोज लामिछानेका पनि अधिकांश गीतहरू अहिले करोडको नजिक छन्, एउटा गीत त करोडको क्लबमै प्रवेश भइहाल्यो होइन, करोड नागेर पनि 1.5 करोडको हारिहारीमा त्यो दर्शकको माया पाउनु भएको छ। अब यो हिसाबले काठे गायक भन्ने कसरी पहिचान गर्ने, अब त्यो त मिल्दै मिलेन। एक त तपाईँले अघि नै भनिसक्नुभयो र हिजो काठ क्षेत्रकै गीत भगवान् भण्डारीले पनि गाएकै होइन, अनि एकदम चलेका कलाकारहरूले पनि गाएकै हो, अब उहाँहरूलाई कसरी लिने? र अब तैपनि यो पहिचानको कुरा अलिकति आइहाल्यो, तपाईँले यसलाई अलिकति चिर्नलाई पनि यो लोकदोरी महोत्सव गर्नुभएको हो। अब त्योभन्दा पनि हामीले विशेष त नेपाली लोकगीत लोकसङ्गीतको संरक्षण सम्वर्धन प्रवर्धनमा लागेको हो, र म आफू पनि आयोजक कमिटीभित्रको एक सदस्य पनि हुँ र यो जिम्मेवारी दिनुभएको छ। सकेसम्म निष्पक्ष ढङ्गले सबै खालका गीत सङ्गीतलाई प्रायोरिटी दिनुपर्छ, र हाम्रो उद्देश्य के हो भने, विशेष त मेरो चाहिँ उद्देश्य के हो भने, मेरो चाहिँ इच्छा, मेरो चाहिँ चाहना के हो भने, भौगोलिक क्षेत्रले जो जहाँको कलाकार भए पनि, जहाँको गीत सङ्गीत भए पनि, हामीले समावेशी रूपमा सबै गीत सङ्गीतलाई माया गर्नुपर्छ। त्यो पश्चिमेली गायक, त्यो काठे गायक, त्यो पूर्वेली गायक, त्यो सुदूरपूर्वेली गायक, सुदूरपश्चिमेली गायक भनेर उपनाम दिने परिपाटीलाई बन्द गर्नुपर्छ। सबै कलाकारको क्षमता, सबै कलाकारको कला र गलालाई हामीले सम्मान गर्नुपर्छ। भौगोलिक क्षेत्रले जहाँसुकैको संस्कृति होस्, चाहे सुदूरपश्चिमको देउडा किन नहोस्, चाहे सुदूरपूर्व अथवा पूर्वको हाकपारे किन नहोस्, चाहे काठ क्षेत्रका काठ भाका किन नहुन्, जुनसुकै गीत सङ्गीत र जुनसुकै भौगोलिक क्षेत्रका संस्कृतिलाई र त्यहाँको कल्चरलाई अथवा त्यहाँको मौलिकतालाई हामीले मूल्याङ्कन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ र सम्मान गर्ने क्षमता राख्नुपर्छ। त्यो हिसाबले पनि नेपाली गीत सङ्गीत भनेको जहाँको भए पनि हाम्रो पहिचान हो, हाम्रो माटो हो, चाहे जुनसुकै गीत होस्, भौगोलिक क्षेत्रले हामीले सबै प्रकारका कलाकार, सबै प्रकारका गीत सङ्गीतलाई चाहिँ उच्च स्थान दिनुपर्छ र हामीले त्यही अनुसारको मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ। ओके, अब दुईजना सँगै भइसकेपछि सरोज लामिछानेकै नयाँ गीत आउँदैछ भनेर सकिगुनीमा एउटा प्रचार आएको थियो, अब म थोरै सकिगुनीमा जोड्छु। केही दिन अगाडि सकिगुनीमा पनि तपाईँ भाग लिएर आउनुभयो, पाँडेहरूलाई रमाइलो गरेर आउनुभयो है? हजुर, त्यो सिन आएको रहेछ, मतलब अब त्यसमा चाहिँ म आफूलाई पाँडेवा अर्जुन घिमिरेले सम्झिनु भयो, म सकिगुनी टिमलाई एकदमै धेरै धन्यवाद दिन्छु, र त्यो टिमसँग म सबैजनासँग असाध्यै नजिक छु र मलाई हरेक कुरामा सपोर्ट गर्नुहुन्छ, म असाध्यै आभारी छु। र त्यो अवसरमा चाहिँ मलाई एउटा सिन जुन आएको थियो त्यो यहाँहरूले हेरेर पनि थाहा पाउन सक्नुहुन्छ, 63 भाग सकिगुनी, र त्यहाँ चाहिँ के हुँदैछ भने पार्टी प्रवेश हुँदै गर्दा कलाकारहरूलाई नेताहरूले यसरी दुरुपयोग गर्छन्,
चाहिएको बेलामा र नचाहिएको बेलामा वास्ता गर्दैनन्, चाहिएको बेलामा प्रयोगभन्दा पनि त्यसलाई दुरुपयोग गर्ने हिसाबले चाहिँ प्रयोग गर्छन् होइन, त्यो चाहिँ एउटा व्यङ्ग्यात्मक हिसाबले प्रस्तुत गर्न खोजिएको छ। कलाकारहरू नेतालाई आवश्यकता पर्दा यसरी प्रयोग गर्छन्, चाहिएको बेलामा नचाहिएको बेलामा मतलब गर्दैनन् भन्ने खालको प्रसङ्गमा त्यो व्यङ्ग्य गर्न खोजिएको हो र यो अवसरलाई म असाध्यै सौभाग्यमानी पनि ठान्छु र असाध्यै धन्यवाद पनि दिन्छु सकिएको टिमलाई। कति भाग आउँछ अब तपाईँको यस्तो? होइन अब यही भन्ने छैन होइन, त्यो सिन पर्दा र आवश्यकता अनुसार मलाई सहभागी गराउने कुरा जानकारी प्राप्त भएको छ र सकिगोनीमा जब दर्शकले हेर्नुभयो मुसौरी शीर्षकको गीतलाई र टिकटकमा पनि असाध्यै मन पराइदिनु भएको छ, म सबैजना दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिन्छु र टिकटकमा पनि असाध्यै धेरैले बनाइदिनु भएको छ र हामी एउटा टुक्रा गाउन चाहन्छौँ। गीत कहिले आउँदैछ? वैशाख एक गते, मुसौरी शीर्षकको गीत वैशाख एक गते आउँदैछ। यसमा हरिश निरौला ककरोज र बिनु साकेको नृत्य छ, मौसम हिमालीको डान्स अथवा कोरियोग्राफ अथवा निर्देशन, अनि त्यसै गरेर म र बिमला पन्तको स्वरमा चाहिँ यो गीतलाई सुन्न सकिन्छ। मुसौरी सरोज लामिछाने युट्युब च्यानलबाट आउँदैछ, यहाँहरूले सब्सक्राइब लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। हामी एक टुक्रा गाउन चाहन्छौँ, सँगै गाउँ। जब तिम्रो याद आउन थाल्छ मुसौरी भाइरल जरो 104 आइहाल्छ, हे जब तिम्रो याद आउन थाल्छ मुसौरी भाइरल जरो 104 आइहाल्छ, हे धानचरीले धानैको बिउ खायो मुसौरी मनचरीको मायाले जिउ खायो, ए धानचरीले धानैको बिउ खायो मुसौरी मनचरीको मायाले जिउ खायो, ए मनचरीको मायाले जिउ खायो। अब यो भाइरल जरो 104 त कोरोना भरि आइहाल्यो, तपाईँलाई अलिक ढिलो निकाल्नु भयो कि यो गीत? होइन त्यस्तो होइन, जब मायालुको याद आउँछ त्यो मायालुको यादले चाहिँ 104 ज्वरो आउँछ भन्न खोज्या हो, त्यति पीडा हुन्छ मायालुको यादले त्यति धेरै गाल्छ भन्न खोज्या हो। त्यस्तै सरोज दाईलाई परेर होला कि, त्यस्तै फुर्ने त आफूलाई नपरे कहाँ फुर्छ? त्यस्तो हुन्छ, सिर्जना भन्ने कुरा परेर मात्र होइन, देखेर सुनेर पढेर पनि। जिन्दगीभर चाहिँ त्यो भाइरल ज्वरो भोगिराख्ने मात्रै भयो कि, बिहे कहिले भएन हो दाई, खोइ त्यस्तै लाग्ने मौका पनि आउला नि, जोरला नि त कोही पत्याउने भेट्यो भने। एकदम आशा छु दाईको बिहे होला, अनि टक्क साडी नयाँ साडी चोलो लाएर चाहिँ दाईको बिहेमा जनता जाम्ला नाचौँला भन्ने आश बोकेको छु, कहिले हो थाहा छैन। दाई टोपी ढाका टोपी अलिकति यहाँ अलि अगाडि चाहिँ यो बरमाला चाहियो कि, ढाका टोपी त सधैँ लगाइरहनु भयो, अब कोही भेटियो भने लगाउँला त्यो दिनको पर्खाइमा। तपाईँले नभेट्नु भयो होला त जुर्ला नि, त्यो यस्तो हुन्छ आफ्नो जिन्दगीको जिन्दगी बिताउने हो नि त होइन, बिहे गर्ने घर बनाउने भन्ने कुरा त्यो संयोग हो। भाइरल जरो त आइराख्छ नि बेला बेला, ज्वरो त मलाई मात्र होइन जो मान्छे मायामा पर्छ नि, मायामा परेको मान्छे जो कोहीलाई पनि कतै न कतै ज्वरो भएन कि, अहिले तपाईँलाई चाहिँ आउँछ कि आउँदैन? आउँछ भनिदिनु न सिधै, म पनि त मान्छे हो, आउँदैन भनेपछि हामीले अब सकिगोनीमा फेरि तपाईँलाई एकचोटि देख्न पाउँछौँ? अहिले त म ग्यारेन्टी गर्दिनँ, अब त्यो सिन कथा आएअनुसार उहाँहरूले मलाई समावेश गर्नुहुन्छ र विशेष त यो मुसौरीको प्रमोसन गर्ने मेरो एउटा प्लेटफर्म पनि हो सकिगोनी, जो सर्वप्रिय टेलिसिरियल हो, पछिल्लो समयमा धेरै दर्शकहरूले मन पराउनु भएको। तपाईँले चाहिँ फेरि एकदम कमेडी कलाकारहरूले एकदम माया गर्नुहुन्छ है, धुर्मुसले पनि तपाईँकै गीतमा अभिनय गर्नुभयो, माया गर्नुभयो, यता पाँडे बलेहरू सबैले लगभग सबै कलाकार तपाईँलाई माया गर्नु, त्यो आफूमा पनि निर्भर भएर होला। मलाई जे हो सबै कलाकारले, रङ्गमञ्चका गीत सङ्गीत क्षेत्रका सबै कलाकारहरूले माया गर्नुहुन्छ, त्यो मायाले एकदम धेरै, हजुर उहाँहरूले पनि एकदम माया गर्नुहुन्छ, मलाई सबै कलाकारले माया गर्नुहुन्छ, मेरो सबै कलाकारसँग राम्रो आत्मीयता राम्रो सम्बन्ध छ। फेरि त्यो तपाईँको गीतमा चाहिँ केही न केही कमेडी मिसिएको भएर नि हो कि, सायद उहाँहरूको सेक्टर र मेरो मिलेको भएर, त्यो डिपार्टमेन्ट मिलेको भएर पनि होला उहाँहरूले मलाई माया गर्नु, किनभने मेरो नाच्ने रमाइला प्रकारका गीतहरू भएर पनि त्यो केमिस्ट्री मिलेको हुनुपर्छ। त्यति मात्र होइन, तपाईँका प्रायः गीतहरू ठट्यौली हुन्छ, ठट्यौली र रमाइलो भएका कारण नै सायद त्यो केमिस्ट्री त्यो संयोग मिलेको हुनुपर्छ। अब दोहोरी जानै पर्छ, दुईजना सँगै भइसकेपछि कोबाट सुरु गर्ने, कुन चाहिँ भाकामा सुरु गर्ने, त्योभन्दा अगाडि तपाईँको एउटा गीत त सुन्नु पऱ्यो, तपाईँको जिन्दगी बदलिएको गीत थरै गाइदिनुहोस्। जिन्दगी बदल्यो भन्दा नि यस्तो हो, पहिला अब धेरै गीतहरू गाइरहेको हो पछिल्लो समयमा, एउटा भाग्य चान्स जुरेर अब गनगनले गनगने गायिका बनाएको छ होइन दाई, सबैले अहिले गनगने गायिका भनेर चिन्नुहुन्छ, एकदमै सफल गीत, होल गनगन टिमलाई मदन सुफिक्स भाइको लयमा रहेको गीत, सम्पूर्ण टिमलाई सम्झिँदै हेटु गाउँछु। तिम्रै नामको मन मन सिन्दुरको धर
को होस अघि पछि मलामी लर को होस तिम्रै नाम को होई मनमान सिन्दूर को धर को होस अघि पछि मलामी लर को होस आकाशैमा होई मनमान चिल घुम्यो फनाना मेरो माया कति छ भनन सरोज मेरो माया कति छ भनन कि कटाइदेऊ ओइ गनगन थानकोटको डाँडो अब माया लगाउनको चाँडो आकाशैमा ओइ गनगन चिल घुम्यो फनन मेरो माया कति छ भनन ए मेरो माया कति छ भनन ए खान्छु कसमै मनमान भाउ हेर्दिन ए तिमी भाइ कसैलाई हेर्दिन खान्छु कसमै मनमान भाउ फेर्दिन तिमलाई भाइ कसैलाई हेर्दिन के छ विचार आकाशैमा होइ मनमान चिल घुम्यो फनन मेरो माया कति छ भनन ए मेरो माया कति छ भनन हे तिमी जस्तो ओइ गनगन खोजेर पाउँदैन अवसर आए नै भन्न तिमी जस्तो ओइ गनगन खोजेर पाउँदैन अवसर आए नै भन्न आउँदैन आकाशैमा ओइ गनगन चिल घुम्यो फनन मेरो माया कति छ भनन ए मेरो माया कति छ भनन हे मनको कुरा भाइ मनमान न ढाटी भन ए बॉयफ्रेन्ड बन बुढो त न बन मनको कुरा भाइ मनमान न ढाटी भन बॉयफ्रेन्ड बन बुढो त न बन आकाशैमा होइ मनमान चिल घुम्यो फनन मेरो माया कति छ भनन ए सरोज मेरो माया कति छ भनन हे तिमीले विचार ओइ गनगन गरेर बोल यति छिटै मन पेट नखोल आकाशैमा ओइ गनगन चिल घुम्यो फनन मेरो माया कति छ भनन ए मेरो माया कति छ भनन हे मनै भरि वाइ मनमान लिराछु हरस ए तिमलाई चिन्या भइसक्यो चार वर्ष ए मनै भरि वाइ मनमान लिराछु हरस तिमलाई चिन्या भइसक्यो चार वर्ष कस्तो छ मन पेट सबै थाहा छ क्या आकाशैमा वाइ मनमान चिल घुम्यो फनन मेरो माया कति छ भनन गोप्य रूपमा ओइ गनगन पिरती लाऊ टाँसो लाउन नखोज उता जाऊ आकाशैमा ओइ गनगन चिल घुम्यो फनन मेरो माया कति छ भनन ए सबको सामु आइ सरोज नपार हेलामा ए आइजो भन्छौ कै नभावे आकाशैमा होइ मनमान चिल घुम्यो फनन मेरो माया कति छ भनन हस् धेरै धेरै धन्यवाद त्यो ठिक छ अब यो गीत भन्दा त कुरा नै छिटो होला जस्तो लाग्यो त्यो थिएन भन्नुपर्ने ठिक छ अब दर्शकहरूले बुझ्नुहुनेछ यो दोहोरी हो होइन जे भने पनि अब यो गीतमा भन्दा बरु कुरै छिटो होला र मिठो होला भन्ने लाग्यो मलाई एकदम आदरणीय दाई मैले भन्ने गर्छु उहाँहरूकै गीतहरू सुनेर चाहिँ हामी तपाईँको दाई त होइन होला दाई भन्नुभयो होला तर उमेरको हिसाबले लेखाजोखा गर्ने एकदम उहाँ दाई नै हो उहाँ एकदम बिहे नगरे भएर अब भर्खर भर्खरका ठिक छ होइन तर हामीले एकअर्काको नागरिकता हेरेका छैनौँ त्यो भएर दाई हुँ भने अब हजुरहरू नै मूल्याङ्कन 28 कति थप्नु पर्छ होला दर्शक बिनहरू आफै मूल्याङ्कन गर्नुहोस् होइन मेरो ज्यान नहेर्नुहोस् अनुहार हेर्नुहोस् उहाँको नि अनुहार हेर्नुहोस् एकचोटि पुरै चाउरी परिसक्यो है म जन्मिँदै यस्तो
दाइ त आधा जीवन त ग्यास्ट्रिकले गयो नि त हैन चाउरी परे अ त्यस्तो चाउरी परेको भन्ने त छैन तर आधा जीवन चाहिँ मेरो गीत संगीत क्षेत्रमै योगदान गरियो अब धेरै मेहनत गरियो धेरै परिश्रम गरियो त्यो भएर पनि सायद अब यहाँले सोच्नु भएको भन्दा अलग देखिए होला खैर नाइ जे जस्तो भए मैले चाउरी भएर त छैन होला सम्मान गर्ने हो हैन उमेरको हिसाबले जे जस्तो भए पनि अब भोलि म नागरिकता हेरेर अर्को चोटी म भन्छु दाई गीत भाइ म तर दाई नै भनेर सम्मान गर्न चाहन्छु अब यो एउटा रमाइलो प्रसंग दाईको गीत त नसुनी फेरि जानी कुरा भएन दिदीको गनगनले दोहोरी खाइहाल्यो तपाईको अब करोडमा पुगेकै गीत थरे गाइ आखा जुद्यो हे मेरो सानो ओलो गाउँ पल्लो गाउँ फुर्के डोरी लाउनेलाई चिन्न पाऊ तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भन त ए मेरो माया छ छैन भन त तिम्रो घरमा सिलौ टोलो रोजिरा पिन्न आइरहन्थे म मोरो बदम खाको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको ए के छ खबर पुरानो जोडाको उसको भागदुई निकाल्ने कहिले हो त त्यो त अब सल्लाह गरे अब हामी दुईजनाले त्यो भागदुई आयो भने चाहिँ मलाई राख्नुपर्छ हामी दुईजनाको सहकार्य हो अब त्यो हामीले घोषणा त गरिसक्यौँ तर त्यो अवसर जिन्दगीभर घोषणा आइसकेको छैन त्यो तपाईँले भनिसक्नु भएको छ यो भागदुई आयो भने चाहिँ प्रतिमाजी हजुरले गाउने भन्नुभएको छ सबै सरोजीको हातमा छ भन्नुभएको छ अब हेरौँ के छ कसले कमल भाइले ठिक छ हामी समन्वय गरौँ के समस्या छ एउटा गर्नु चाहिँ छैन त्यो अवश्य गर्नु छ यसको भागदुई भयो भने प्रतिमाजीले गाउने सरोज दाईले गाउने मैले के गर्ने शब्द लेख्ने अनि पैसा जति सबै प्रतिमा अर्यालले हाल्ने फसाउनु खोजेँ यो अब काठे लोकदोहोरी महोत्सव गरेकै ठाउँमा लोकदोहोरी महोत्सव राष्ट्रिय लोकदोहोरी महोत्सव भएको छ धेरै कलाकारहरूको बिचमा धेरै अतिथि जजहरूको बिचमा र धेरै दर्शकहरूको बिचमा भएको कार्यक्रम कहिलेसम्म चल्दैछ भन्ने कुराहरू त दर्शकहरूलाई थाहा भइरहेछ अब कस्तो भइरहेछ यो कार्यक्रम र कहिले समापन हुँदैछ यो चाहिँ अब यही चैत्र 30 गतेसम्म रहनेछ र यो कार्यक्रम चाहिँ अहिलेसम्म निष्पक्ष रूपमा असाध्यै राम्रो भएको छ प्रतियोगीहरूले पनि राम्रो गाउनु भएको छ अहिलेसम्म असाध्यै सौहार्द वातावरणमा अनुशासित तरिकाले यो टुर्नी खेलमा भव्य सभ्य तरिकाले कार्यक्रम भएको मैले आभास गरेको छु र म आफूले कार्यक्रम दिनभरि सञ्चालन गर्दा धेरै कुराहरू पनि अनुभव गरेँ र विशेष त डिएआर मुभिजलाई धेरै धन्यवाद छ र सम्पूर्ण प्रतियोगी निर्णायक मण्डलमा पनि निष्पक्ष तरिकाले निर्णय गर्नुभएको छ सबै निर्णायक मण्डलमा रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई म हृदयदेखि धन्यवाद र सम्मान व्यक्त गर्दछु हुन्छ धेरै धेरै धन्यवाद हजुर धन्यवाद सर हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई र क्यामेरामेनमा रहनुभएका सम्पूर्ण क्यामेरामेनहरूलाई र कार्यक्रम सञ्चालक प्रिय भाइ कमल सरगमलाई पनि धेरै धन्यवाद नमस्ते परिवारले आशा मारेर जीवनबाट फेरि नयाँ जीवन पाउनु भएको आमाको आयुर्वेदले दिएको जीवनको कहानी आज हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ शीतलपुर माडी माया कुमारी ढकाल मलाई अब पहिला बाबु डन्डिस भनियो अनि डन्डिसको दबाई खाँदा खाँदै अनि त्यहाँबाट भएन अब एकपल्ट आयुर्वेदिक दबाईमा लान पऱ्यो भनेर सम्दिनले भन्नुभयो सम्दिनी पर्नुहुन्छ मेरो दिसा पिसा भएको थाहै नपाउने त्यस्तो हुन्थ्यो अलिकति थिएन सिन्का जस्तै थियो शरीर त्यो दबाई खाँदा पहिला खाँदाखेरि उल्टी भयो बाबु आयुर्वेदिक दबाई खाँदा त्यो झोल खाँदाखेरि त्यहाँबाट अनि घरि तरकारी दिन्छन् घरि मह दिन्छन् अनि गर्दा गर्दै त्यो दबाई खाइसकेपछि अनि मलाई ठिक हुँदो गयो कामजरो पनि हरो अनि पछि चोटि जाँदाखेरि ओहो यी बुढीमाउ बाँच्ने जस्तो थिएन अहिले यी बुढीमाउ यसरी तगडा भइन् भन्दाखेरि म तगडा निमाए बाबु खन्दा नि खने जालपात पनि लाएँ